नमस्कार श्रोताहरू, आज म तपाईँहरूलाई यो जुममा म्युजिकल प्रोग्राम गर्दाखेरि कसरी यो म्युजिक राम्रोसँग बजाउने, म्युजिक र आवाज दुवै जाने गरी भनेर देखाउन जान गइरहेको छु। अब जस्तै म तपाईँहरूलाई के देखाउन गइरहेको छु भन्दाखेरि, ल तपाईँहरूलाई चाहिँ कुनै लिङ्क यो मेसेन्जरमा या कतै आयो तपाईँलाई जुमको लिङ्क भने, तपाईँ त्यो जुमको लिङ्कमा जानुहोस् र त्यसलाई क्लिक गर्नुहोस्। त्यसलाई क्लिक गरिसकेपछि यसलाई तपाईँकोमा अलरेडी जुमको मिटिङ डाउनलोड भएको छ भने तपाईँले ओपन जुम मिटिङ गर्नुहोस्। होइन, तपाईँ वेब ब्राउजरमै बजाउने हो भने लन्च मिटिङ गर्नुहोस्। मैले चाहिँ अलरेडी डाउनलोड गरेको हुनाले मैले के गर्दैछु भन्दा ओपन जुम मिटिङ गरेँ। होइन, मैले यो ओपन जुम मिटिङ गरिसकेपछि के हुन्छ त भन्दाखेरि, यो मिटिङ स्टार्ट हुँदैछ यहाँ। होइन, अब यो मिटिङलाई म जोइन गर्न गइरहेको छु। मिटिङ जोइन हुँदैछ। मिटिङ यहाँ यो अर्गनाइजरले मिटिङ जोइन गरिरहेको छ। अब म वेट गरिरहेको छु अर्गनाइजरलाई। अब अर्गनाइजरले मलाई यो मिटिङको यो लिङ्क खोलिसकेको छ। अर्गनाइजरले मलाई यो मिटिङ लिङ्क गर्नलाई दिइसकेको हुनाले अब अर्गनाइजरको यहाँ मिटिङको लिङ्क आयो। होइन, अब बाई डिफल्ट चाहिँ के भइरहेको छ त यहाँ भन्दाखेरि, यो मेरो साउन्ड चाहिँ अफ छ। होइन, अब मैले यसलाई के गर्नु पऱ्यो, अनम्युट छ। अब मैले यसलाई अनम्युट गर्नु, म्युट छ होइन, त्यसैले अब मैले यसलाई अनम्युट गरेँ। हेर्नुहोस् है त, यहाँ अब मैले बोलेको चाहिँ यहाँ जान थाल्छ। होइन त, अब हामीले म्युजिकल कार्यक्रम गर्दैछौँ भने चाहिँ हामीले एक दुईवटा कुराहरू यहाँ सेटिङमा मिलाउनु पर्ने हुनुपर्छ हुनुपर्छ। त्यसैले म अब कहाँ गएँ भन्दाखेरि, यहाँनिर यो छेउको अपवर्ड एरोमा क्लिक गरेर मैले अडियो सेटिङमा गएँ। हेर्नुहोस् त, अब अडियो सेटिङमा गएपछि यहाँनिर चाहिँ के छ भन्दाखेरि, अटोमेटिकल्ली एडजस्ट माइक्रोफोन भोल्युम भन्ने यो प्रायःकोमा के हुन्छ, यो चेक भएको हुन्छ। होइन, तपाईँले यसलाई अब यसले के गर्छ त भन्दाखेरि, माइक्रोफोनको भोल्युमलाई अटोमेटिकल्ली एडजस्ट गरेर तपाईँले बजाएको गीत पछाडि आएको ब्याकग्राउन्ड म्युजिकहरूलाई चाहिँ यसले हटाइदिन्छ। अनि त्यसैले पछि तपाईँले गीत गाउँदाखेरि के हुन्छ, तपाईँले बोलेको मात्रै सुनिन्छ, म्युजिक आउँदैन। अनि कहिले म्युजिक मात्रै आउँछ, बोलेको सुनिँदैन क्या। त्यसैले यसलाई तपाईँले अफ गर्नुहोस्। त्यो अफ गरेपछि तपाईँलाई यो भोल्युम चाहिँ आफ्नो इच्छाअनुसार तपाईँले सेटिङ गर्न सक्नुहुन्छ, तलमाथि लान सक्नुहुन्छ। अब धेरै हाई बनाउनु भयो भने राम्रो आउँदैन। त्यसैले मैले चाहिँ यो के थाहा पत्ता लगाएको छु भन्दाखेरि, तपाईँले मिडियम सेटिङतिर राख्नुभयो भने चाहिँ सबैभन्दा राम्रो हुन्छ। होइन, अब मैले के गरेँ भन्दा यो मिडियम साउन्डमा राखेँ। त्यस पछाडि यो लिङ्क पनि खुलिसकेको छ, म मिटिङमा पनि जोइन भइसकेको छु। अलिकति अगाडि मिटिङ सुरु हुनुभन्दा अलिकति अगाडि तपाईँलाई अर्गनाइजरहरूले अलिकति अगाडि सुरु गर्छन्, त्यो अगाडि नै जोइन हुनुहोस् र यो सबै सेटिङहरू तपाईँले मिलाउनुहोस्। त्यसपछि तपाईँ यहाँ एडभान्स अप्सनमा जानुहोस्। एडभान्स अप्सनमा गइसकेपछि तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि, यहाँ तिनवटा अप्सन छ। हेर्नुहोस् है त, अटो, अन विन्डोज डिफल्ट। यसले चाहिँ के गर्छ भन्दा, सिग्नल प्रोसेसिङ चाहिँ केले गर्ने भन्ने, कुन ड्राइभरले गर्ने भन्दा, त्यसले तपाईँले कम्प्युटर विन्डो डिफल्ट बनाइदिनुहोस् यसलाई चाहिँ। यति गरिसकेपछि तपाईँको यो सबै सेटिङहरू मिल्यो। होइन, अब त्यस पछाडि तपाईँले यसलाई के गरिदिनुहोस्, क्यान्सल गरिदिनुहोस्। अब हेर्नुहोस् है त, म के गर्दैछु भन्दाखेरि, अब मैले गीत गाउन गइरहेको छु। होइन, म गीत गाउन गइराखेको हुनाले चाहिँ अब के हुन्छ त, यहाँ मैले गीत गाउन गइरहेको छु। होइन, अब तपाईँले फुल स्क्रिन भ्यू गर्न सक्नुहुन्छ, होइन, सानो भ्यू गर्न सक्नुहुन्छ, होइन, एक्जिट फुल स्क्रिन भ्यू गर्न सक्नुहुन्छ। अब गीत गाउनलाई चाहिँ मैले जस्तै यही कम्प्युटरमा मैले एउटा म्युजिक खोलेँ। अब त्यो म्युजिकलाई मैले गीत गाउँदैछु भने कस्तो जान्छ, हामीले यसलाई टेस्ट गरेर हेरौँ है त। अब मैले जस्तै यो रेशम फिरिरी भन्ने गीतको चाहिँ काराओके गाउन सुरु गरेँ। अब यसले मलाई काराओकेको दिँदैछ, मैले यही कम्प्युटरबाट गरेँ भने त्यो साउन्ड जान्छ कि जाँदैन, हामी टेस्ट गरौँ। हेर्नुहोस् है त, अब कस्तो हुन्छ यहाँ। अब मैले यो मेरो जुम पनि भइरहेको छ, मैले यो पनि खोलेँ। होइन, अब म्युजिक पनि बज्यो। हेर्नुहोस् है त, पुजनजी तपाईँ मलाई फिडब्याक दिनुहोस् त, अहिले कस्तो सुनिराखेको छ। सानो साउन्ड आएको छ, प्रष्ट पनि आएको छैन, म्युजिक बजेको छ।
ओके ल मैले यो गीत गाएँ त रेशम फिरी रे रेशम फिरी रे उडेर जाउँ कि डाँडामा भन्जङ रेशम फिरी रे रेशम फिरी रे रेशम फिरी रे उडेर जाउँ कि डाँडामा भन्जङ रेशम फिरी रे ल मैले यो पज गरेँ अहिले साउन्ड र मैले गीत गाएको कस्तो आयो पूजनजी ओके ल अब मैले अब के गरेँ त भन्दाखेरि अब मैले चाहिँ के गरेँ अहिले भन्दाखेरि अब त्यो कम्प्युटर त्यही कम्प्युटरमा मैले जुम गर्दैछु र त्यही कम्प्युटरबाट म्युजिक खोलेँ भने चाहिँ यस्तो भयो होइन अब मैले के गरेँ भन्दाखेरि अब मैले चाहिँ जुम चाहिँ मैले कम्प्युटरबाट गरिरहेको छु तर मैले अब म्युजिक चाहिँ मैले युट्युबमा खोलेँ है त अब म फेरि युट्युबबाट गर्छु अनि मलाई फिडब्याक दिनुहोस् है त पूजनजी कस्तो आउँदो रहेछ है त ल अब मैले म्युजिक खोलेँ मैले यो चाहिँ कस्तो छ म्युजिक पूजनजी ल अब म यहीसँग गाउँछु है त ल कस्तो आउँछ मलाई फिडब्याक दिनु है त ल रेशम फिरी रे रेशम फिरी रे उडेर जाउँ कि डाँडामा भन्जङ रेशम फिरी रे उडेर जाउँ कि डाँडामा भन्जङ रेशम फिरी रे रेशम फिरी रे रेशम फिरी रे उडेर जाउँ कि डाँडामा भन्जङ रेशम फिरी रे उडेर जाउँ कि डाँडामा भन्जङ रेशम फिरी रे कुकुरालाई खुतीमा खुती बिरालोलाई सुरी तिम्रो हाम्रो माया प्रीति दो बाटोमा कुरी कुकुरालाई खुतीमा खुती बिरालोलाई सुरी तिम्रो हाम्रो माया प्रीति दो बाटोमा कुरी रेशम फिरी रेशम फिरी उडेर जाउँ कि डाँडामा भन्जङ रेशम फिरी रे उडेर जाउँ कि डाँडामा भन्जङ रेशम फिरी रे ल मैले यो टेस्ट गरेँ अहिले कस्तो आयो त पूजनजी अब के हो त भन्दाखेरि यो युट्युबबाट चाहिँ खोलेको होइन दुइटै युट्युबबाटै खोलेको तर अघिल्लोचोटि मैले के गरेको थिएँ भन्दा जुन कम्प्युटरबाट मैले जुम गरेको थिएँ मैले चाहिँ त्यसैमा के गरेँ त भन्दाखेरि युट्युब पनि खोलेँ त्यो भएर साउन्ड राम्रो आएन तर अहिले मैले के गरेँ त पछिल्लोचोटि भन्दा मैले जुम चाहिँ कम्प्युटरबाट खोलेँ म्युजिक चाहिँ मैले के गरेँ त भन्दाखेरि मेरो फोनबाट बजाएँ त्यसरी गर्दाखेरि चाहिँ क्लियर आउँदो रहेछ होइन त अब तपाईँहरूले बुझिहाल्नुभयो मैले सबै सेटिङहरू पनि तपाईँहरूलाई बताएँ कसरी गर्ने पनि बताएँ होइन अब चाहिँ तपाईँहरूले म्युजिकल कार्यक्रम गर्दाखेरि सधैँ यसरी नै गर्नुहोला है त हवस् ल त ल ल मैले तपाईँहरूलाई यति कुरो सिकाएँ आज ल धेरै धेरै धन्यवाद